नमस्ते, म डाक्टर रविलाल श्रेष्ठ, आयान्स योग नेचर केयर हस्पिटल टोखा को चेयरमैन, साथसाथै योग तेरा प्राकृतिक चिकित्सक संघको महासचिव। यहाँ सबैलाई राष्ट्रिय प्राकृतिक चिकित्सा दिवसको सन्दर्भमा शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल सरकारले 2059 असार 20 गते प्राकृतिक चिकित्सा विधालाई राष्ट्रिय चिकित्साको मान्यता प्रदान गरेको थियो। असार 20 गतेलाई 2074 साल असोज महिनाको 30 गते राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस मनाउने भनेर मन्त्री परिषदले घोषणा गरेसँगै 2014 सालदेखि हामीले राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस मनाउँदै आइरहेका छौँ र यो 2078 सालमा हामीले 14 राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस मनाउँदैछौँ र यसको मूल नारा भनेको कोभिड पछिको समस्यामा प्राकृतिक चिकित्सा हो। हाम्रो शरीरमा एउटा नैसर्गिक शक्ति छ, प्राकृतिक शक्ति छ, जसले हामीलाई स्वस्थ भइरहन जहिले पनि मद्दत गर्दछ। यदि हामी त्यो नैसर्गिक शक्ति जसलाई हामी भाइटालिटी भन्छौँ त्यसको सही उपयोग गरिरहने हो भने हामी धेरैभन्दा धेरै रोगबाट बचिरहन सक्छौँ। त्यसैले हामीले रोगहरूबाट बच्नु छ भने यो शरीरकै शरणमा जानुपर्छ, प्रकृतिकै शरणमा जानुपर्छ। प्रकृतिको नियम हामीले अक्षरश पालन गर्यौँ भने हामी स्वस्थ भइरहन सक्छौँ र यसैलाई नै आधार मानेर प्राकृतिक चिकित्साले चिकित्सा गर्दछ। जसरी हामी निरोगी हुनलाई प्रकृतिका नियम कानुन पालना गर्नुपर्दछ, त्यसै गरी रोगी भइसकेपछि रोगबाट मुक्त हुनलाई पनि प्राकृतिक नियम कानुन नै पालना गर्नुपर्छ। यो नै सही र उत्तम उपचार पद्धति मान्न सकिन्छ। संसारमा दुई प्रकारका औषधि गर्ने सिस्टम छन्। एउटा भनेको औषधि प्रयोग गरेर गरिने सिस्टम, अर्को भनेको बिना औषधि उपचार गरिने सिस्टम, र यो प्राकृतिक चिकित्सा भनेको बिना औषधि उपचार गर्ने पद्धतिमा पर्दछ। प्राकृतिक चिकित्सामा प्रकृतिकै माटो, पानी, हावा, सूर्य, बोट बिरुवा, वनस्पति, आहार अनि हाम्रो यो सामान्य जडीबुटीहरूको प्रयोग गरेर रोगलाई निको पारिन्छ। साथसाथै फिजिकल थेरापी, अकुपङ्क्चर, अकुप्रेसर, रेकी जस्ता थुप्रै अन्य पद्धतिहरू पनि यसमा जोडिएको हुन्छ। प्राकृतिक चिकित्सा एउटा सरल चिकित्सा पद्धति हो। यसले जतिभन्दा जटिल रोगहरू पनि निको पार्न सक्दछ। अन्य मेडिकल सिस्टम या अन्य औषधि पद्धतिहरूले अब तपाईँलाई ठिक हुँदैन, अब तपाईँ यस्तै नै जीवन जिउनुपर्छ भनेर भनिएको अवस्थामा पनि प्राकृतिक चिकित्साले त्यस्ता रोगीहरूलाई जीवन दान दिन सक्छ। प्राकृतिक चिकित्साले हाड जोडी, नसा सम्बन्धी रोगहरू, पेटका रोगहरू, छालाका रोगहरू, मधुमेह अथवा डायबिटिज, इभन क्यान्सर र यो किडनीको समस्याहरू लगायत अन्य थुप्रै समस्याहरूमा लाभ पुर्याउन सक्दछ। विशेष गरी जीवनशैलीसँग सम्बन्धित अनेकौँ रोगहरूमा प्राकृतिक चिकित्साले एकदमै राम्रो काम गर्दछ। रोगहरू दुई प्रकारका हुन्छ, एउटा सर्ने रोग र अर्को नसर्ने रोग। अहिलेको मोडर्न समयमा नसर्ने रोगहरू सबै रोगहरूमध्ये 70% भाग लिँदछ। अर्थात् नसर्ने रोगहरू अर्थात् रोग विभिन्न रोगहरूमध्ये 70% रोगहरू नसर्ने रोगको क्याटेगोरीमा पर्दछ र यो क्याटेगोरीका रोगहरूलाई निको पार्ने, यसलाई उपचार गर्ने विधिमा प्राकृतिक चिकित्सा र योग चिकित्सा अग्रणी स्थानमा रहेको छ। नसर्ने रोगहरूमा जस्तै मुटुको रोग, तपाईँको सुगर, मोटोपन, थाइरोइडको समस्या, इभन क्यान्सर, अनि जस्तै टाउको दुख्ने समस्याहरू, हाड जोडी नसाका सम्बन्धीका समस्याहरू, छालाको समस्या, पेटका समस्या विभिन्न पर्दछन् र यसमध्ये अटोइम्युन डिजिज भनेर जुन जस्तै यो हाम्रो रिमाटिक आर्थराइटिसका कुराहरू, एसएलजी भन्ने रोगको कुराहरू पनि पर्दछ।
विभिन्न मॉडर्न रिसर्चहरुले पनि प्रमाण गरिसकेको छ कि युक्त र प्राकृतिक चिकित्साका ड्रगलेस थेरापीहरुको मद्दतले यी रोगहरुमाथि जय विजय प्राप्त गर्न सकिन्छ। यस्तो सरल विधिलाई उपचार पद्धतिलाई नेपाल सरकारले राष्ट्रिय चिकित्सा पद्धतिमा सामेल गर्नु एकदमै सराहनीय कुरा हो। यस्तो हुँदाहुँदै पनि प्राकृतिक चिकित्सा सरकारी तवरमा त्यति विकास हुन सकेको छैन। प्राइवेट तह साथै सामुदायिक तहमा प्राकृतिक चिकित्साले निकै ठूलो फड्को मानिसकेको छ। प्राइवेट तहमा काठमाडौँमा लगभग 25 वटा हस्पिटलहरू छन् भने सामुदायिक स्तरमा जनस्तरमा कम्ती 3 वटा सामुदायिक अस्पतालहरू छन्। सरकारी तहमा प्राकृतिक चिकित्सा निकै पछाडि रहेको छ। स्वास्थ्य नीति निर्माण गर्दाखेरि प्राकृतिक चिकित्साको प्रवर्धन गरिने छ भनेर एउटा वाक्य हालिन्छ र त्यो वाक्यमै सीमित भइरहेको छ। हालको यो नीतिले प्राकृतिक चिकित्सालाई हेला गरिरहेको छ। हाल प्राकृतिक चिकित्सा युक्त र प्राकृतिक चिकित्सालाई नेपालको आयुर्वेद तथा वैकल्पिक चिकित्सा शाखाको अन्तर्गत राखिएको छ, तर त्यो शाखामा पनि अहिलेसम्म एउटै दरबन्दी छैन। दरबन्दी बनाउने भनेर मस्यौदा त तयार भएको छ, तर नेपाल सरकारको स्वास्थ्य नियमावली परिवर्तन नभइकन दरबन्दी नहुने कुरा पनि उल्लेख भएको छ। यसरी हेर्दाखेरि प्राकृतिक चिकित्सालाई राष्ट्रिय चिकित्साको मान्यता दिए पनि यसलाई सरकारले त्यति संरक्षण त्यति विकास गर्न चासो नदेखाएको प्रश्नै छ। हुन त सरकारी लेभलमा यसको केही नभए पनि प्राइभेट लेभलमा अथवा आम जनतामा यसको चाख यसप्रतिको लगाव निकै नै झुकिसकेको छ। जनमानसमा प्राकृतिक चिकित्सा भन्ने बित्तिकै एउटा उत्साह छ र यसमा यस पद्धतिबाट उपचार गरेर लाभान्वित भइरहेका बिरामीहरू पनि प्रशस्तै छन्। औषधि खाएर साइड इफेक्ट हुन्छ भन्ने धारणा सबैमा व्याप्त छ र यो साँचो हो पनि। औषधिहरूको प्रयोगले वास्तविक रोगको कारण नगइकन वास्तविक रोगको कारणलाई उपचार नगरिकन सतही रूपमा लक्षणहरूको मात्र उपचार गर्ने भएकोले बिरामीहरू वास्तवमा निको नभएको अवस्था हुन्छ। एउटा उदाहरणलाई बुझौँ। जसरी घाँस उम्रिएको छ भने घाँसको यदि हामीले घाँसको माथि मात्र काट्यौँ र जला छोड्दियौँ भने केही समयपछि जब उपयुक्त वातावरण हुन्छ तब फेरि घाँस पलाउन थाल्छ। र हामीले गर्ने अहिलेको उपचार पद्धति पनि यस्तै खालको छ। हामीले सिम्टम देखियो, सिम्टमको आधारमा बिरामीलाई ट्रिट गर्यौँ भनेको घाँसको माथि तलालाई मात्र हामीले निकालेर फाल्यौँ, तर जरा त त्यही छ। जब उपयुक्त वातावरण हुन्छ अर्थात् जब फेरि हामी हाम्रो जीवनशैली बिगार्छौँ, हाम्रो खानपिन बिगार्छौँ, रहनसहन बिगार्छौँ, तब फेरि हामीमा रोग पलाउँछ। त्यसैले अहिलेको मेडिकल सिस्टम एक्जिस्टिङ सिस्टमले WHO जुन स्वास्थ्यको परिकल्पना छ त्यसलाई कहिले पनि पुरा गर्न सक्दैन। यदि WHO स्वास्थ्यको परिकल्पनालाई पुरा गर्ने हो भने अहिलेको एक्जिस्टिङ मेडिकल सिस्टममा योग र प्राकृतिक चिकित्साको सिस्टम इन्टिग्रेटेड एप्रोच गर्नै पर्छ। यदि अहिलेको एक्जिस्टिङ मेडिकल सिस्टमले WHO स्वास्थ्यको अवधारणालाई मिट गर्ने हो भने अथवा स्वास्थ्यको अवधारणालाई पुरा गर्ने हो भने योग र प्राकृतिक चिकित्सालाई अहिलेको एक्जिस्टिङ सिस्टममा इन्टिग्रेटेड रूपमा लानु एकदमै जरुरी छ। योग र प्राकृतिक चिकित्सक अहिले नेपालमा थोरै संख्यामा हुनुहुन्छ। लगभग 60 हाराहारीमा हाम्रो आधिकारिक संस्था NHPC नेपाल हेल्थ प्रोफेसनल काउन्सिलमा दर्ता छौँ। हुन त नेपाल हेल्थ प्रोफेसनल काउन्सिल हामी युक्त र प्राकृतिक चिकित्सा विधाका चिकित्सकहरू दर्ता हुने ठाउँ त होइन, तर नेपालमा युक्त र प्राकृतिक चिकित्सा काउन्सिल नभएकोले हामी अहिले बाध्य भएर NHPC मा रजिस्टर भएका छौँ।
योग तथा प्राकृतिक चिकित्सक भनेको साढ़े पांच वर्ष को मेडिकल कोर्स पश्चात प्राकृतिक चिकित्सा प्र्याक्टिस गर्ने मेडिकल डाक्टरहरु हुनुहुन्छ। यस विधामा एमडी र पीएचडी लेभल सम्म पनि अहिले पढाइ भइसकेको छ। हाल नेपालमा भारतका विभिन्न युनिभर्सिटीहरुबाट अध्ययन गरेर आएका डाक्टर साहब हुनुहुन्छ। तर छिट्टै नै अब नेपालमा पनि नेपाल संस्कृत विश्वविद्यालयले डीएनएसको कोर्स सञ्चालन गर्नेछ। यसको लागि सिलेबस पनि तयार भइसकेको छ र आवश्यक गृहकार्य अगाडि बढिसकेको छ। र यस सिस्टममा यो योग तथा प्राकृतिक चिकित्सा सिस्टममा हामी मोडर्न सब्जेक्टहरुको साथसाथै ट्रेडिसनल ड्रगलेस थेरापीहरुको पनि अध्ययन गर्छौं र हरेक बिरामीलाई हामीले तीनटा आधारमा तीनटा विधामा रहेर हामीले बिरामीलाई उपचार गर्छौं। प्रथम भनेको जीवनशैली सुधार गरेर, दोस्रो कुरा भनेको स्ट्रेस म्यानेजमेन्ट गरेर र तेस्रो कुरा भनेको ड्रगलेस थेरापीहरु औषधिविहीन हानिविहीन औषधि पद्धतिहरु उपचार पद्धतिहरु प्रयोग गरेर बिरामीको उपचार गरिन्छ। यस औषधिविहीन पद्धतिहरुमा तपाईको हाइड्रोथेरापी, मसाज थेरापी, योग थेरापी, फिजिकल थेरापी, इवन अकुपंक्चर, अकुप्रेसर, रेकी, इनर्जी हिलिङ, डाई थेरापी, अन्य मैनिपुलेटर थेरापी लगायत विभिन्न प्रकारका थेरापीहरु प्रयोग हुन्छ। हुन त यी विधाहरु यी थेरापीहरुको आफ्नै छुट्टै विधा पनि छ, तर प्राकृतिक चिकित्सामा समग्र रूपमा उपचार गरिने भएकोले यी विधाहरूलाई प्राकृतिक चिकित्साको अन्तर्गत पनि राखिएको छ। रोग प्रतिरोधात्मक क्षमता बढाई कोभिड लगायत अन्य थुप्रै संक्रमण रोगहरूमा पनि प्राकृतिक चिकित्साले सफल उपचार गर्न सक्दछ। शरीरमा विजातीय द्रव्यहरू टक्सिन्सहरू बढ्यो भने हामीलाई रोग लाग्ने हो र प्राकृतिक चिकित्साले शरीर डिटक्सिफाई गरेर शरीरका विभिन्न तहमा रहेका विकारहरू त्यो सायद शारीरिक रूपमा, मानसिक रूपमा, आध्यात्मिक रूपमा, इमोसनल रूपमा जुन तहमा विकारहरू छन् ती सबै विकारहरूलाई बाहिर निकालेर रोगबाट मुक्ति दिलाउने प्रयास गर्दछ। र प्राकृतिक चिकित्साले बिरामीलाई स्वयं डाक्टर बनाउने अथवा प्राकृतिक चिकित्साले डाक्टर बिरामीलाई आफ्नो स्वास्थ्यप्रति जिम्मेवार बनाउने काम गर्दछ। अहिलेको हामी एक्जिस्टिङ सिस्टममा बिरामीलाई डाक्टरको भरमा रहनुपर्ने र बिरामीको सम्पूर्ण स्वास्थ्य केयर डाक्टरले नै लिनुपर्ने अवस्था छ। त्यस्तो भयो भने बिरामी कहिले पनि साँचो अर्थमा निको हुन सक्दैनन्। त्यसैले बिरामीलाई निको पार्नु छ भने हामीले बिरामीलाई नै आफ्नो स्वास्थ्यप्रति जिम्मेवार बनाउन जरुरी छ र प्राकृतिक चिकित्साले बिरामीहरूलाई शिक्षा दिएर आफ्नो स्वास्थ्यप्रति जिम्मेवार बनाउँछ र सकभर जीवनभर रोगबाट मुक्ति रहिरहन प्रेरणा दिन्छ। र अन्तमा फेरि पनि यो असार 20 गते राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस सबै मिलेर भव्य रूपमा मनाउँ भन्ने आग्रह गर्दै म डाक्टर रविलाल श्रेष्ठ यहाँ समर्थबाट यहाँहरू अगाडिबाट बिदा हुन चाहन्छु।